हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो यो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई पर्सेन्ट भन्ने च्याप्टर पढाइरहेको छु है। र पर्सेन्टमा चाहिँ मैले तपाईँहरूलाई इन्ट्रोडक्सन अनि थ्योरीको कुराहरू सबै भनिसकेको छु योभन्दा अगाडि। अनि हामी अहिले चाहिँ एक्सर्साइज गर्दैछौँ र एक्सर्साइजमा चाहिँ क्वेसन नम्बर 8 सल्भ गरेको थियौँ लास्ट टाइम भने। अब चाहिँ हामी क्वेसन नम्बर 9 सल्भ गर्छौँ है त। क्वेसन नम्बर 9 ल म क्वेसन लेख्छु है। पहिला के भनेको छ क्वेसनले 30% of the student of school are boys, which is 162. Find the total number of students भनेर भनेको छ। Find the total number of students. अनि अर्को छ find the number of girls. अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्नु पर्यो भन्दाखेरि हामीलाई यहाँनिर पर्सेन्टेज दिएको छ र त्यहीसँग रिलेटेड क्वान्टिटी पनि दिएको छ भने हामीले टोटल नम्बर निकाल्न सकिन्छ। कसरी सकिन्छ ल हेर्नुहोस्। लेट x बी द नम्बर अफ टोटल स्टुडेन्ट्स। यदि यस्तो भयो भने हामीले के भन्न पाइयो त क्वेसनले भनेअनुसार कति पर्सेन्टेज 30% अफ x भनेको कति हुनु पर्यो 162। यस्तो हो भनेदेखि 30% टाइम्स x भनेको 162, 0 0 आउट, यो 10 चाहिँ क्रस मल्टिप्लाई भएर यता पुऱ्याउनुहोस्। 3x इज इक्वल्स टु 162 अनि 0 किनकि यो 10 ले मल्टिप्लाई भएको हो उतातिर, त्यही भएर है। यो 3 चाहिँ तल डिभाइड हुन पठाउनु भयो भने x भनेको 1620/3 हुने भयो। यसको भ्याल्यु चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 20/3 भनेको आउँदो रहेछ 540 है। भनेपछि त्यो ठाउँमा चाहिँ 540 जना विद्यार्थी रहेछन् भन्ने थाहा भयो। अब हामीले अर्को के पत्ता लगाउनु पर्ने छ, नम्बर अफ गर्ल्स। ल हेर्नुहोस् है, यो स्कुलभरिमा 540 जना छन्। 540 जना मध्ये 162 जना चाहिँ के छन्, बोइज छन्। भनेपछि बाँकी रहेको के हुनु पर्यो, लेडिज हुनु पर्यो अथवा गर्ल्स हुनु पर्यो। सो नम्बर अफ गर्ल्स इक्वल्स टु टोटल स्टुडेन्ट्स माइनस नम्बर अफ बोइज भनेको कति आउने भयो 540 माइनस 162 भनेको कति आयो 378 है। ल यो चाहिँ हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब हामीले अर्को के गर्नु पर्यो भन्दा नेक्स्ट क्वेसन गर्नु पर्यो। अब ल नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के सोधेको छ भन्दा मिस्टर शर्मा spends 75% of his income every month and saves rupees 1875 in a month. Find his monthly income and expenditure भन्छ। Find his monthly income and एक्सपेन्डिचर। मन्थली इन्कम र एक्सपेन्डिचर चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँनिर गाह्रो कुरा केही पनि छैन है। यसमा चाहिँ हामीले के कुराहरू हेर्नु पर्यो भन्दाखेरि ल 70% अफ हिज स्पेन्स भने 70% उसको खर्च रहेछ। अनि त्यस पछाडि मन्थ एन्ड सेभ्स यति, अनि बचत चाहिँ यति हुँदो रहेछ एक महिनामा भने उसको मन्थली इन्कम र एक्सपेन्डिचर कति हुन्छ भनेर सोधेको छ है। यसको लागि हामीले के भन्न सकियो भन्दाखेरि हियर के हुन्छ सधैँ सेभिङ भनेको Sharma saves
रुपिज 1875। हामीलाई के थाहा छ त? वी नो सेभिङ भनेको के हो? इन्कम माइनस एक्सपेन्डिचर हो। जबकि इन्कम भनेको 100% हुन्छ। इन्कम कति छ उसको? 100% अफ, हैन, लेट हिज मन्थली इन्कम बी एक्स। इन्कम बी एक्स चाहिँ भन्नु पर्यो है। अफ एक्स माइनस एक्सपेन्डिचर कति छ उसको? 75%, 75% अफ एक्स। र सेभिङ कति छ उसको? 1875। और 1875 भनेको कति भयो? 100% भनेको कति हो? 100/100 एक्स माइनस 75% टाइम्स एक्स। यो भनेको एक्स माइनस 0.75 एक्स। यसमा एक्स कमन लिनुभयो भने 1 माइनस 0.75 एक्स आउँछ। यो एक्स त कमन लिँदा गयो है। और 1875 यो भनेको और एक्स भनेको कति भयो? 1875 यहाँबाट यतिबाट कति आउँथ्यो? 0.25 आउँथ्यो। यो 25 चाहिँ यहाँ डिभाइड हुन गयो भनेको कति आउने रहेछ त? 0. ल यो चाहिँ उसको के रहेछ? मन्थली इन्कम रहेछ है। मन्थली इन्कम चाहिँ निस्क्यो। अब हामीलाई के निकाल्नु पर्ने छ? एक्सपेन्डिचर। अल्सो एक्सपेन्डिचर भनेको कति हो? 40%। एक्सपेन्डिचर इक्वल्स टु 40% अफ एक्स भनेको 40% अफ एक्सको भ्यालु 7500 यो भयो। यो भनेको कति भयो? 40 × 75 भनेको 75 5 जा 250 त होइन, 500 हो। 3000 पो आउँदैछ। ल यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। ल है यो भयो। अब दुईटै कुराहरू निस्क्यो। अब हामी क्वेसन नम्बर बीतिर जाउँ, सीतिर। क्वेसन नम्बर सी है। सीमा के भइरहेको छ भन्दाखेरि अ म्यान गेभ 35% अफ हिज money to his son and भन्दा नि यहाँ कमा रहेछ, कमा 25% to his daughter and the remaining to his wife। अब हामीलाई पत्ता लगाउनु पर्ने find the total percent of money got by his son and daughter got by his son and daughter and यहाँको how many percent did his wife got? percent did his wife got उसले उसको श्रीमतीलाई कति रुपैयाँ चाहिँ दियो भन्ने कुरा गरेको छ। अनि उसँग खासमा कति रुपैयाँ चाहिँ थियो त पनि भनेको छ है। How much did the man have? अनि लास्टमा छ calculate the amount received by his son and daughter।
केही पनि गाह्रो छैन है। ल फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसनमा हामीलाई के भनिरहेको छ त? फर्स्ट क्वेसनमा फाइन्ड द टोटल पर्सेन्ट अफ मनी गट बाई हिज सन एन्ड डटर। भन्नुको अर्थ चाहिँ उसको छोरा र छोरीले गरेर टोटलमा कति पर्सेन्ट पैसा पाए भनेर भनेको हो है। टोटल पर्सेन्ट गट बाई भनेको कति भयो? पहिला डटरले पाएको अमाउन्ट भनेको डटरले कति पाएको थियो? 25% प्लस सनले कति पाएको थियो? 35%। यो नै टोटल उसको छोरा र छोरीले पाएको पर्सेन्ट भयो र यो भनेको 60% भयो है। 60% चाहिँ उसको छोराछोरीले टोटलमा पाएको रहेछन् भन्ने जस्तो देखियो है। अब यो एउटा क्वेसन भयो। अर्को के? अर्को छ यहाँनिर, हाउ मच पर्सेन्ट डिड हिज वाइफ गेट। अब रिमेनिङ सबै उसको वाइफले पाएको हो भने कति पैसा पाएको भयो? 100%मा 60% उसले छोराछोरीलाई दिएको छ भने बाँकी सबै उसले आफ्नो श्रीमतीलाई दिएको छ। त्यसो हो भनेदेखि हिज वाइफ गट 100% माइनस 60%। त्यो भनेको कति भयो? 40%। उसको वाइफले 40% पाएको रहेछ है। अनि हाउ मच मनी डिड ही ह्याभ? देन 40% अफ, मैले यहाँ के भने, लेट एक्स बी हिज 40% अफ एक्स भनेको उसको बुढीले पाएको चाहिँ 40% है श्रीमतीले, र उसको बुढीले पाएको 27,000 पनि हो। 27,000 पाएको हो तर त्यसलाई पर्सेन्टेजमा 40% भनिएको छ। ल अर 40% अफ एक्स इजिकल्स टु 27,000 अर 0.4x इजिकल्स टु 27,000। यो चिजलाई तल डिभाइड हुन दिनु भयो भने एक्स इजिकल्स टु कति हुने भयो? एक्स भनेको 27। ल यो भयो है। कति आयो भन्दाखेरि यसको एन्सर चाहिँ 67,500। ल यति पैसा चाहिँ उसँग रहेछ, मान्छेसँग रहेछ। यो भइसके पछाडि अब हामीले अर्को के निकाल्नु पर्यो? क्यालकुलेट द अमाउन्ट अफ मनी रिसिभड बाई हिज सन एन्ड डटर। सन रिसिभड, सनले कति पाएको? 35% अफ एक्स भनेको 0.35 टाइम्स 67,500। यो भनेको कति आयो? 23,625। उसको छोराले यति पाएको रहेछ। त्यसै गरी डटर रिसिभड, डटरले कति रिसिभ गर्यो त? 25% हो। 25% अफ एक्स भनेको कति भयो? 0.25 टाइम्स 67,500। यो भनेको कति आयो? टाइम्स 0.25। यो भनेको कति भयो? 16,875। ल यो नि भयो है। यो क्वेसन पनि भयो। अब हामी जाउँ नयाँ क्वेसनमा। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि अलिकति लामो क्वेसन छ यो त। यहाँनिर हामीलाई के सोधिरहेको छ भन्दा अनिता स्पेन्स 30% of her income on food, 15% on 15% on rest, and 5% on the other item. Other item in a month. एक दिनमा एक महिनामा in a month. अब यसमा हेरौँ त के भन्दैछ. If she saves rupees 80 in a month, find her monthly income and expenditure on each item. If she saves rupees 2500 in a month,
1 महिनामा भनेदेखि फाइन्ड हर monthly income and income on each item. Expenditure. ल अब सल्भ गरौँ त यहाँनिर के भनिरहेको छ अनिता स्पेन्ड्स 30% अफ हर इन्कम अन फुड 15 अन दिस एन्ड दिस भनेर भनेको छ र सेभ हियर टोटल एक्सपेन्डिचर कति भयो टोटल एक्सपेन्डिचर भनेको भयो 15% 30% प्लस 15% प्लस 5%. ल यो भयो है अब हामीलाई यहाँनिर के गर्नुपर्ने छ यहाँनिर सेभको अमाउन्ट दिएको छ भने हामीले पहिला सेभ्स निकालौँ त सो हिज सेभिङ इक्वल्स टु यो भनेको 45 45 5 50%. सो हि सेभ्स 50% द्याट इज 1/2. अब यो 1/2 भयो भनेदेखि 50% हुन त 1/2 लाई नलेखौँ आधा हो यसको मिनिङ चाहिँ तर नलेखौँ अथवा सी सेभ्स सी हो है यो कहाँबाट सी सेभ्स अर्को हामीलाई के थाहा छ उसले चाहिँ 2500 बचाउँछ 50% है अब अफ एक्स पनि छ त यो एक्स चाहिँ मैले सपोज गरेको है लेट हर इन्कम बी एक्स भने अब यो भनेको के हुने भयो 0 0 क्यान्सल हुन त यो डाइरेक्ट 1/2 नै लेखौँ 1/2 अब यो 2 यता गयो भने 50 1 2 3 1 2 सरी अफ एक्स ल यो पनि भयो अब यो अफ एक्स भनेको डाइरेक्ट 1 मात्रै लेख्न पनि पाइन्छ है यो भयो कति रहेछ त 5000 रहेछ यो क्वेसन पनि लगभग भइसक्यो है अब अर्को फाइन्ड द इन्कम अफ एक्सपेन्डिचर अन इच आइटम के आइटम छ फुडको लागि कति हो फुडको लागि 30% अफ इन्कम कति छ 5000 भनेको के भयो 30% अफ 5000 भनेको 5 3 1.5 भनेपछि 1500 हो त 0.3 इन्टु 1500 अनि अर्को हुन्छ खाने रहेछ ए त्यहाँ अर्को चाहिँ फुडमा 15% फुडमा त भइसक्यो त फुड पछाडि रेन्टमा 15% अन रेन्ट भनेको 15% अफ 5 1 2 0 0 क्यान्सल 0 0 क्यान्सल 750 यो चाहिँ हाम्रो एन्सर भयो ल फुड पछाडि अर्को केमा छ 5% अन अदर आइटम यो भनेको के भयो 5% इन्टु अदर आइटम भनेको 5% इन्टु अदर आइटम भनेको त त्यही भइहाल्यो यो भनेको चाहिँ 5000 हो 0 0 इजिकल्स टु 200 ल यो नै के भयो त उसको एन्सर भयो ल यति नै गर्छौँ आज हामीले योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेको क्वेसनहरू सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू चाहिँ घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला के प्रब्लम भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ है 9849595895 सजिलो नम्बर छ यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ है त ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला अनि त्यस पछाडि चाहिँ यहाँनिर
यसलाई 200 लाइन, यो 200 होइन, यहाँ कति लेख्नु पर्यो, यसलाई चाहिँ तपाईँहरूले 250 चाहिँ लेख्नु पर्यो। अरू कुराहरू ठिक छ है ल, यति नै हो। अनि अर्को सिरिजमा फेरि पनि भेटौँला। त्यतिखेरसम्म चाहिँ तपाईँहरूले साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।